जय मसीह। आज म तपाईलाई परमेश्वरको वचनबाट स्पष्ट तरिकाले मृत्युमा विश्वास यानि ख्रीष्टले रुनु हुन्छ वा हुँदैन भनेर म देखाउन चाहन्छु। कति जनाको विश्वास छ कि ख्रीष्टले कसैको मृत्युमा रुनु हुँदैन भनेर। तर प्रियहरु वचनले के भन्छ त्यसलाई हामीले हेर्नै पर्यो। हाम्रो अनुभव, हाम्रो विचार, हाम्रो सोच, हाम्रो लजिक भन्दा पनि परमेश्वरको वचन माथि छ र त्यो वचनको अधिकार आज हामी प्रयोग गर्नेवाला छौँ। प्रियहरु क्रिश्चियनहरु बिच्छन्, हामीलाई थाहा छ कोही पनि यहाँ अमर छैन। तर कतिजनाको यो विश्वास छ, विशेष गरिकन पास्टर अगुवाज्यूहरूले भन्नुहुन्छ, होइन होइन क्रिश्चियनले रुनु हुँदैन, हौ नरौ तिमी, रुए भनेपछि कराएपछि भिलाप गर्यो भनेपछि के थाहा स्वर्ग पो जाँदैन कि। कतिजनाको अनिश्चयताको कुरा छ। पहिलो कुरो म बताउँ तपाईँलाई, कोही मान्छे यदि स्वर्ग जान्छ कि जाँदैन भने चाहिँ निश्चय छैन भनेपछि त्यो मान्छेले सेवा नगरोस्। तपाईँको हृदयमा कोही मान्छे स्वर्ग जान्छ या जाँदैन भने तपाईँले छुट्याउन सक्नुहुन्न भने तपाईँले सेवा छोडिदिनुहोस्। किनभने हामी आफैलाई थाहा छैन कि यो मान्छे स्वर्ग जाने हो कि जाने होइन भनेपछि हामीले किन सेवा गर्नु। तपाईँले भन्नु हामीले कसरी थाहा पाउँ, त्यो त परमेश्वरको हातको कुरो हो, सही। तर परमेश्वरले तपाईँ र हामीलाई केही अधिकार दिनुभएको छ, परमेश्वरको वचन उहाँले दिनुभएको छ, त्यो पढ्दाखेरि हामीलाई थाहा हुन्छ परमेश्वरले के गर्नुहुन्छ के गर्नुहुन्न भने। किनभने परमेश्वर उहाँको वचनबाट नै न्याय गर्नुहुनेछ। विश्वास गर्ने, अन्तसम्म टिकिरहने, उहाँमा भइरहने मान्छे स्वर्ग जान्छ, यो वचनमा लेखेकै छ भने हामी कसरी नथपाउनु। मैले तपाईँलाई एउटा राम्रो सल्लाह दिएको, अब ढुक्क हुनुहोस्। को मान्छे स्वर्ग जान्छ या जाँदैन तपाईँले मजाले छुट्याउन सक्नुहुन्छ। अर्को कुरो, कोही रुँदैमा या कोही नरुँदैमा कोही स्वर्ग या नरक जाने छुट्टिँदैन। प्रिय, अब म तपाईँलाई बताउँ, ख्रिस्टियनले मजाले रुन सक्छ, मजाले विलाप गर्न सक्छ, तर हामीसँग सान्त्वना दिने केही कारण नभएको हुनाले सायद हामीले कसैलाई चुप गराउनको निम्ति त्यो भन्यो होला, त्यो कहिलेकाहीँ रीति भनेर आइदिन्छ। प्रियहरू, म तपाईँलाई अलिकति परमेश्वरको वचनबाट लैजान चाहन्छु। इजरायलमा जब कुनै मान्छे मर्थ्यो भने त्यहाँ घोर विलाप हुन्थ्यो, बेसरी हुन्थ्यो। तपाईँलाई म अलिकति रेफरेन्स भनेको है, मैले तपाईँकै लागि यहाँ रेफरेन्स ल्याएको छु। मत्ती 2:18 त्यहाँ जब येशु ख्रीष्टलाई हेरोदले मार्न खोजेका थिए, धेरै बालबालिकाहरू मरेका थिए, तब त्यहाँ लेखिएको छ कि त्यहाँ ठुलो विलाप भयो, ठुलो विलाप भयो। तपाईँले आफ्नो बाइबल खोलेर हेर्न सक्नुहुन्छ, मर्कुस 5:38 तपाईँले त्यहाँ 12 वर्षदेखि रगत गर्ने स्त्रीको घटना पाउनुहुन्छ, अनि उसलाई निको गर्दा उसँग बातचित गर्दा गर्दै अनि त्यो सानो 12 वर्षको बालिका मर्यो भन्ने खबर आयो। अब येशु ख्रीष्ट जब त्यो घरमा जानुभयो, धेरै मान्छेहरू त्यहाँ रोइरहेका थिए, विलाप गरिरहेका थिए भनेर लेखेको छ मत्ती 5:38। यानि यसको अर्थ के हुन्छ भन्दा इजरायलमा कोही मान्छे मर्थ्यो भने त्यहाँ विलाप हुन्थ्यो, र यतिसम्म हुन्थ्यो कि मानिसहरू भाडामा ल्याइन्थ्यो, किरायामा ल्याइन्थ्यो, अनि मान्छेहरूले जिउमा खरानी हालेर रुने गर्थे, कराउने गर्थे, बाँसुरी बजाउने गर्थे, विलाप हुन्थ्यो। र पछि गएर तपाईँलाई म अझ अर्को रेफरेन्स म तपाईँलाई देखाउँ। सबभन्दा ठुलो रेफरेन्स यहाँ छ कि यौना 11:35 सबभन्दा छोटो वचन के छ थाहा छ, येशु रुनुभयो। लाजरसको मृत्युमा येशु के गर्नुभयो, रुनुभयो। अनि प्रेरित 8:2 लेखिएको छ, जब स्टिफनसलाई स्टिफनसको मृत्यु भयो, 8:2 साउल त्यहाँ एक पदमा लेखिएको छ, साउल उनका वस्त्र मानिसका वस्त्र कुरिरहेका थिए। 2 पदमा लेखिएको छ कि प्रेरितहरूले स्टिफनसको लागि घोर विलाप गरे भनेर नयाँ नियममा प्रेरितहरूले गरेको कुरा प्रेरित 8:2 लेखिएको छ। सायद योभन्दा बढी प्रमाण मैले तपाईँलाई दिनु पर्दैन होला। येशुको मैले बताइसकेँ, इतिहास बताइसकेँ, प्रेरितहरूको पनि मैले बताइसकेको छु। अब हेर्नुहोस्, जब कोही व्यक्ति रुन्छ भने रुने साइकोलोजिस्टले भन्छन् रुने क्रिया भनेको अन्तिम क्रिया हो। अन्तिम मान्छेले पहिला गनगन गर्न सक्छ, झगडा गर्न सक्छ, रिस उठ्न सक्छ। जब मान्छे रुन्छ नि तब उसको यो अन्तिम एक्टिभिटी हो, त्यसपछि उसँग कुनै कुरा गर्नलाई ताकत बच्दैन। तपाईँ हामीलाई थाहा छ कसरी तपाईँ हामीले मिस गरेका छौँ कसैलाई, कोही प्रभुमा सुतेको छ भने रुँदा हामी थाक्छौँ, थाकिसकेपछि हामीले आफ्नो मनलाई शान्त तुल्याउँछौँ, आफैलाई सान्त्वना दिन थाल्छौँ, अनि हामी ठक्कर खाएर हामी खडा हुन सिकिरहेका हुन्छौँ। प्रियहरू, जब कोही रुन्छ भने उसले आफ्नो हृदयको वेदना पोखिरहेको हुन्छ, हृदयको वेदना जब कसैले पोख्छ भने तब उसको हृदयमा शान्ति बिस्तारै आउन थाल्छ। तर यदि कोही व्यक्ति रुएन
उसको आँसु झरेन, जबरजस्ती उसले आफ्नो अचेत राख्यो भने सायद त्यो मान्छे डिप्रेसनमा जान सक्छ, ठुलो चिन्तामा जान सक्छ, दबावमा जान सक्छ। त्यसैले कहिले पनि गलत सिद्धान्तलाई हाम्रो बिचमा नल्याउनु प्रिय हो। त्यसैले साइकोलोजिकल्ली मानिसहरूलाई असर गरिरहेको छ। यदि कोही रुन्छ भने रुन दिनुहोस्, मजाले रुन दिनुहोस्, तर त्यहाँ भाड भइदो चाहिँ अलिकति नहोस्। त्यसलाई हामीले सम्हाल्नुपर्छ। त्यसैले हामीले दिदीबहिनीहरूलाई, बढी भाग दिदीबहिनीहरू त्यहाँ रुने कराउने हुन्छन्, उनीहरूलाई सम्हाल्नको निम्ति मण्डलीका दिदीबहिनीहरू त्यहाँ हुन्। त्यो बेलामा हामीले सहायता दिने हो। र हामी मृत्युपछि, मैले तपाईँलाई बताएको छु अगाडि, मैले फेसबुकमा पनि यो भिडियो हालेको छु, हामी क्रिया किन गर्दैनौँ, क्रिस्चियनहरू क्रिया किन गर्दैनौँ, म अर्को भिडियो पनि त्यसमा ल्याउन चाहन्छु। अनि मानिसहरू मृत्युको बेलामा हामी किन त्यो घरमा जान्छौँ? सान्त्वनाको लागि। कोही मानिस स्वर्ग जाओस् भनेर होइन, कसैले पनि मृत्युपछि यो मान्छे स्वर्ग जाओस् भनेर प्रार्थना नगर्नुहोस्। किनभने मृत्युपछि कुनै निर्णयले टार्न सक्दैन। परमेश्वरको वचनले भनेको छ, जिउँदो हुँदाखेरि त्यसले यदि ख्रिस्टलाई ग्रहण गरेको छ, ख्रिस्टमा बनिरहेको छ भने त्यो स्वर्गमा जानेछ। तर यदि त्यसले इन्कार गरेको छ भने त्यसको निम्ति प्रार्थना नगर्नु, तपाईँको प्रार्थना सुनाएको हुँदैन, किनभने परमेश्वरले पहिले तोकिसक्नु भएको छ। अब हामी मरेको निम्ति होइन, जो परिवार दुखित छन्, जिउँदो छन्, तिनीहरूलाई सान्त्वना दिनको निम्ति हामी त्यो घरमा जान्छौँ, प्रार्थना गर्छौँ, अनि हामी चाहिँ उनीहरूसँग एकसाथ जोडिन्छौँ, अनि हामी तपाईँसँग छौँ भन्छौँ, अँगालो हाल्छौँ, खडा हुन्छौँ, जुनसुकै तरिकाले हामी समय बिताउँछौँ। मण्डलीको अहम भूमिका हो, किनभने हामी सबैजना त्यो बाटो भएर एक दिन जानेवाला छौँ। र कतिजनाको विचार सोच छ कि मृत्युमा के खाने के नखाने। कतिजनाले भन्छन् मासु खानुपर्छ, अनि कतिजनाको सोच अलग अलग छ। तर म तपाईँलाई के खानुहोस् नखानुहोस् भन्दिनँ, कति दिनसम्म जानुहोस् भन्दिनँ। तर म एउटा कुरा तपाईँलाई दिन चाहन्छु, एउटा गाइडमा तपाईँलाई दिन चाहन्छु। हेर्नुहोस्, हामी ख्रिस्टियन हौँ र हामी नेपाली ख्रिस्टियन हौँ र हामी समाजमा बस्छौँ र हामी ती समाजलाई बचाउनुको निम्ति हामी त्यहाँ छौँ। याद राख्नुहोस्, तपाईँ ख्रिस्टियन भएर तपाईँ मात्र स्वर्ग जाने होइन। तपाईँले म ख्रिस्टियन हो भन्दैमा तपाईँले जे पाए त्यही गर्ने तपाईँलाई अधिकार दिएको छैन। तपाईँ समाजमा बस्नुहुन्छ र समाजले औँला उठाउने काम गर्नुहुन्छ भने तपाईँले चाहिँ ख्रिस्टको नामलाई लज्जित तुल्याउँदै हुनुहुन्छ। तपाईँ र म ख्रिस्टको निम्ति नुन र ज्योति हौ, र मानिसहरूले औँला उठाउने काम हामी जब गर्छौँ भने येशूको नामलाई हामी निन्दित तुल्याइरहेको छौँ। त्यसैले जहाँ तपाईँको समाज छ, जस्तो तपाईँको समाजमा स्वीकार योग्य छ, तपाईँले त्यस्तै गर्नुहोस्, र ताकि हामी ती समाजलाई येशूको निम्ति जित्न सकौँ, येशूको निम्ति तिनीहरूलाई हामी प्रभुमा ल्याउन सकौँ। आमेन। र हामी मृत्युमा आफ्नो इच्छा, आफ्नो अगुवाई, माफ गर्नुहोस्, हामी सीमित रीतिले सही तरिकाले कोही रुन्छ भने त्यो कुरा नराम्रो होइन प्रिय, र हामी यो कुरालाई अगाडि बढाउन सक्छौँ। अनि फेरि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो मण्डलीका जतिजना हामीलाई छोडेर जानुभएको छ, मेरो परिवारका जतिजना छोडेर जानुभएको छ, उहाँप्रति म पनि दुःखित छु, म पनि कहिलेकाहीँ रुन्छु, अनि किनभने यो कुराले चाहिँ मेरो हृदयमा अलिकति भए पनि शान्ति ल्याउँछ। परमेश्वरले तपाईँलाई आशीष दिनुभएको होस्, अनि तपाईँको प्रार्थनाको विषय छन् भने तपाईँले हामीसँग बाँड्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै आशीष दिनुभएको होस्। जय मसीह अनि जय मसीह।